हुन्छ मसँग ड्राइभर बन्दोबस्तले हिँड्नु भएको छ। अनि हिजो कहाँ सुत्नुभयो? यस्तो बगरमा ऊ उतातिर बाटोमै सुत्नुभयो? यता उतिर सुते यस्तो गेट थियो गेटभित्र सुते एयरपोर्टमा सुर्दै त भने त मलाई पहिला केही टक्दैन कि सन्चोज घरै आउँछु दाइ ऊ नगर्नु भने म गल्ती कोहीसँग बस्दैन भने त लाज गर्दैन भने त मैले सबैले भने आनुहोर मलाई यस्तो गर्नु पाइछ त्यो निस्किछु अरे आफ्नो घर कस्तो हुन्छ बाहिर गएपछि कस्तो हुन्छ आफूलाई थाहा छ पैसा कमाउने कोही अँ मात्रै भन्ने नि काम नगर्नु सक्नु जस्तो गरे आउँछ नि मलाई मोटा आउँछु एक दिनमा सुकाइदिन्छु बिमारले भयो भने अनि थरथरीको बिमार अब त्यही त फुपहरू पनि भएर कि राख्दैन फुपहरू पनि चिसानी फुपहरूको त होटल छ अब बर्दिया भुरी गाउँ त अगाडि रानीपुर चोक के अनि बर अनि थाउदारा मेला लाग्छ त माघी मेला अनि अहिले लागेन अँ हिँडेको पनि देख्नुभएछ ठुल्ठाले देख्नुभएछ म सन्चो भएर आउँछु भने त्यही त हाम्रो लाज फाल्छ भनेर अँ नाके जा जा अहिले म्यादी खुल्न ला भनेकन कि एउटा भदै जम्यो डेढ वर्ष भयो एउटा भदै सात पुगेर आठमा लाग्यो अनि त्यसरी हाम्रो लाज गराउँछ हुन्छ एउटा बहिनी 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 त पाल्न सक्नुहुन्छ अँ मात्रै हुन्छ आफ्नो साह्रो बेला कस्तो हुन्छ हिँड्नुहुँदा हिँड्नुहुन्न कोही पनि तैँले भने जाने हो र भनिदिनुहुन्छ खान त्यो इसाईमा हिँड्नुहुँदा हिँड्न म मात्रै गर्छु इसाईमा अँ साह्रै भयो नि खोजे त बिहार चाहिँ हुन्छ भन्ने कोही इसाईमा गएपछि हुन्छ भन्ने अनि मम्मीले राख्नु भएन पहिलाट आफ्नो भने त पहिलाट मुटु रोगको बिमार गर्नु गइदिएको अहिले यस्तो हुने थिएन भन्छन् क्या गाउँका थारू मात्रै गन के अनि मेरो छोएको खान्नन् मलाई भित्र जान्दिनन् कोही कोही के अब यसरी गएछ अब यसको पनि काम छैन मलाई सन्चो भएर देखा भने बल्ल जान्छु भने क्या हाम्रो गाउँकाले अब त्यही त सन्चो भएर आउनु भन्नु पऱ्यो आन्टीले यस्तो काम छ आन्टी भनेर हिजो भएछ आज आज हो त्यही त जहाँ काम गऱ्यो मैले एक ठाउँ भन्नुभयो एक ठाउँ होटल त पाइन्थ्यो काम गर्ने सुत्ने ठाउँ छैन भन्नुभयो कि म जहाँ सुत् काम गरेँ हुँ सुत्छु अरू ठाउँ सुत्दैन केटीको डर हुन्छ भने मैले मेरो दिमाग त छ त्यही भयो बेला मेरो त्यति पाँच दस मिनट होस् आउन्न भने मैले के मैले नम्बर पनि केही छैन आफ्नो सब गराउन आउँछ आउन्न नभन्नु अनि यस्तो यस्तो त्यही भयो बेला अनि काम गर्दै खाने भनेको अब दबाई खाने पैसा कहाँबाट पाउँ अनि ठुलो हस्पिटल अनि उतातिर पाउनु भएन काम भने पाइन्छ अब कोलपुरको दबाई पनि छ यहाँ काम गरेन क्या हस्पिटलको दबाईले भयो नाम दबाई ल्या कुनै कार्डहरू छ तपाईँको नागरिकताहरू छ नागरिकता थियो त्यही झोलामा लैगो अस्ति त्यही त एउटोले भने त काममा लगाउँछ मलाई बेच्न लगाएको कि अँ नेपालगञ्जबाट हेपरमा त्यही त भने त होइन घरबाट निस्किनु भएको कति दिन भयो चार दिन त भयो भने त चार दिन काठमाडौँ आएको दुई दिन उहाँ दुई दिन लाग्छ यहाँ आएको दुई दिन भएको त अब हिजो र आज दुई दिन भयो त अनि कसले बोकेर हिँडेको बेच्नु यस्तै एउटा बजाइ हो क्या अस्ति नेपालगञ्जमा के अनि घर गएँ म घर जाँदा किन आयो कि त फर्केर भन्नुभयो ओ राख्दैन भनेपछि के होइन त आउनु त पऱ्यो त अनि भन्नु भन्यो अनि किन जान्छ त अनि दुई दिनको आउनु जानुभयो त अब सन्चो भए चाहिँ आउँछु अनि नाइँ नाइँ अब म्यादी खुल्ला दाइ अब जाउँला भन्नु आउँदो यहाँ भदेउलाई हेर्ली भन्नु आउँदो मलाई अनि अब हेर्न त त्यहीँ अब साह्रो हुन्छु अनि साह्रो होस् सन्चो गराउँछु भन्ने मात्रै अनि केले गराउनु त कमाउनु अहिले लकडाउन यस्तो भएछ अनि कहाँ जाउँ त अनि भनेर जा भनेर अनि म अब मिल्दा बुन्नु अनि त्यही त मम्मी अति आफ्नो दा बुढाबुढी मिल्न जान्छन् अब एक्लै जान मनमा कुरा गरेन निन्द पनि लाग्दैन भोक पनि लाग्दैन गर्ने के अनि अनि त्यही त अनि हेर्नु अहिले यस्ता हुन्छ नि कोही बेला त रन्किन्छ आज अहिले चिसो भएछु अन्त त्यहाँ म मण्डलीमा बिहान प्रार्थना गर्दाखेरि कस्तो गरेर रुवावास शरीरको कस्तो हुन्छ अरे के कसरी प्रार्थना गर्नुहुन्छ देखाउनु त दिन म त घुँडा टेकेर परमेश्वरको गरेर प्रार्थना साँझ बिहान गर्छौँ हाम्रो खाँदाखेरि नुहाउँदाखेरि प्रार्थना गर्छौँ सम्झिरहने परमेश्वरलाई त्यही त पहिला रुमाल च्यात्याउँ कि बलक बलक हुन्थ्यो त्यही त आजकल यहीँ सब ठाउँ रगताएर ठोक्किनु पहिला त गरेर फिज निकाल आजकल फिज निकाल्छु कहिले निक्लिन्न आजकल त दुखुर्छ सैतानले समातेको क्या मलाई अनि कहिले हुन्छ कहिले हुन्न अनि त्यही त भन्छन् अनि किन गएन त रोग भन्छन् कि अब छिप्पीको उन्नाइस वर्ष भन्ने कम हो अनि सात वर्षहरू हुन लागेको यस्तो भएको त्यही त यो रोग कोहीलाई नहोस् हे परमेश्वर त्यही त काल खोज्ने काल आउन नखोज्ने आउँछ अब यो लकडाउनै लग्दा त आनन्द हुन्थ्यो एकैचोटि अनि त्यही त भन्छ नि त छोरी म मरेपछि दुःख पाउने है त भन्नुभयो अनि किन चिन्ता मान्छे हाम्रो सुत निन्द्रा लगाएपछि भन्नुहुन्थ्यो क्या
अनि त्यही त म बेडमा थिएँ, मम्मीलाई बिमार लाग्यो, मम्मीले त्यो अफिन खानुभयो, त्यो त अफिन खाएँ, मम्मीले मलाई के सल्याएर हुन्छ हुन्छ, बुढाबाजेलाई भएको, त्यो त बुवाको बुवालाई पनि मलाई पनि भा भन्नु छ, अहिले बुवाको आमा बुवा छन् के, भएर के आएन, भत्ता 24,000 हुन्छ, अब दिनदिन कोही पनि त्यही त एउटा चलाउनु पेट पाल्न सक्छ, अनि काम गरेर त खानु सकिन्थ्यो, दबाई गराउनुलाई नि त आएँ काम गर्नु, अब कोहीले नआएपछि मर्नु पऱ्यो, अब अन्टीले गरिदिनु भयो, अब हजुरले गरेपछि अब परमेश्वरले गराएर जमाएर अनि हजुरको अनि सब प्रचार गरिदिनु पऱ्यो कि न भन्नु त गाउँमा, अनि सब अनि यस्तै भेला हुन्छ, यहाँ बाहिरमा जे जे लेखा छ उही उही, म त ठगेको छैन कोहीलाई केही, सत्य बोल्दिनँ, त्यो त गिजाउने होइन सत्य, अँ भन्नु राख्छु न त नै म हिँड्दै गर्छु म आउनु खोज्ने यस्तो यस्तो भनेर भने अनि राख्दा चाहियो होइन अहिले चाहियो होइन भेटिजान्छ होइन मलाई पनि अहिले चाहिएन, एकचोटि एक गाँस खाँदैला त्यही सुत्ने जाडो छ अनि त्यति हो गर्मी महिना लागेको अनि मलाई काम गरेपछि भोक निन्दा लागेपछि हुने हो केही चिन्ता फेरि भोक निन्दा लाग्ने पनि काम गरिरहेपछि केही हुन्न के दिन गान थाहा हुन्न यस्तो यस्तो नत्र टेन्सन गर्नुहुन्न भन्छन् कि यो बिमारलाई झन् अनि त्यही त हामीले ठुली ठुलो छोरी भन्दा थिएँ कोही फुसँग फुहरू पनि काम भएर पनि काम छैन तिनटी फुफु छन् छन् ढाका भन्दा राख्दैनन् चिसा पानी छन् सानोको होटल राख्दैनन् नराखे गएन म पनि अनि तिनीहरू पनि आउन उयो मम्मी भयो त आउने जो पनि माया मान्ने अनि आउँदा त सबको माया छ अब मेरो माया कोही मान्दैनन् अब भन्दा चाहिँ जे काम पनि गरिदिन्छु अब मेरो काम कोही गर्दैन म त त्यो जसले बोल्यो भन्ने हुन्छ हे परमेश्वर त्यसले लाग्छ मैले ठगेर छु भने त्यही त आज रात कारण म जे जे ठगेर छु भने मलाई के झन् सबले भन्दा भन्दा आफू पागल हुनु लाग्यो क्या अब चिन्ता नमार्नु हुन्छ हुन्छ ऊ भन्नुहुन्छ पास्टर अङ्कल भन्नुहुन्छ अरूका कुरा नसुन्नु आफ्नै विश्वास गर आफ्नो मण्डली आउनु नछोड आफ्नो उपवास नछोड भन्नुहुन्छ दबाई खानु पर्दैन भन्नुहुन्छ अब कोही खानुपर्छ भने कोही नखानुपर्छ भने कसैको कुरा सुन्ने अब दबाई खाना पैसा को दिन्छ म मात्रै भन्छन् गएर चाल गर्दैन अनि को हुने भनेर अनि हिँडे आउँ कि अनि घर घर त्यही त भुरी गाउँ भन्दा अगाडि उठ्दिने चोक वडा नम्बर 2 खोला पारी रानीपुर उठ्दिने अनि प्रतापपुर खोला ढिग्ने माघी मेला लाग्छ ठाकुरा जाने बाटो खोला ढिग्ने र तिनीहरू पनि इसाई अङ्कल हुन् अन्त अब त्यही त नागरिकता पनि बोकेर ल्याएको थिएँ च्यातिन्छ झोलामा ल्याएको थिएँ यहाँ गोजीमा च्यातिन्छ भनेको न अब त्यही त झोलाइ लगिदियो भने त त्यसले के खाउँला भने आउँदो त भने पैसा गड्डी यस्तालाई के देखि आउँदो भने त त्यही त न सुन पनि लगिदियो भने त एउटोले त्यही त भने त लग आउँ ज्यान बाँधेपछि जति पनि कमाउन सकिन्छ भने त आउनु ज्यान उभर्नु भएन भने त मैले अस्तिको चोटि के यो ल्याएको थिएन यो चोटि ल्याउँ यो अर्कोमा च्यातिको अनि यस्तै अनि यो हाल्याउँ क्या किनेर अनि त्यही त अनि कसको कुरा अनि कोही हुन्न त्यो त्यो मलाई बिरामी बेच्न लग्याउँ अनि त्यो मलाई बिरामी भए देखेर यस्तै होटल अनि तिनीहरूले केटीहरूले हजुरहरू जस्तै अनि लगेर अनि गरिदिए यस्तो यस्तो केटा हो यस्तो लिनुलाई त केटीलाई अनि देखेर अनि बेच्न लग्याउँदैन अनि भाग तिनीहरू भनेर हिन्दीबाट उधर आयो क्या उधर जाएगा त लागेगा सब भएगा भनेर अनि तिनीहरूले भनिदिए अनि दङ पऱ्यो क्या तिनीहरू सब आता है बम्बई सब पुगे आता है सब अब त्यही त्यति बिरामीको त्यही त सन्चो होता है सब काम मम्मीले सब सिकाता है त अनि म बाउलाई नै होता क्या त्यही त त्यति घर चाहिँ भन्दा सब त्यो बिमार हुन चट्टे छोरो अनि बल्ल हामी पताएका इसाई इसाईमा जान भन्दायो क्या हाम्रा मण्डली गाउँका मान्छे के नत्र त्यो खाना उ गराएका अरे मण्डली अरे खा अब हाम्रा त भकारी भका थारूका थारू मात्रै गाउनु क्या हाम्रा मण्डलीमा अनि अब सहरमा पो हुन्छ कमाउने हुन्छ पैसा चढाउँछन् धेरै अनि त्यही बम्बई गएर सिक नेपाली बिर्सिगयो त्यहाँ त बोल्नु मम्मी म त्यही त भन्छु त अहिले कति दिन भयो बम्बई गएको अहिले होइन सानोमा गाउँ त्यही भयो बेला 7 वर्ष अगाडि पछि गाउँ त्यही मम्मीसँग गाउँ कति वर्ष बस्नु भयो बम्बई बम्बई त त्यही त बुवाको होटल बन्द भयो बेला आज जानुभयो आयौँ अनि मम्मीले पनि त्यस्तो हुन्थ्यो त्यही त भने त्यो बजार भुरियाउँ गएर त्यो छोरालाई नभनी नआउनु के थियो छोरीलाई यस्तो भयो छोरा तेरीलाई भनेर त्यही बेला दबाई खाइदिए 6 महिना त्यही बेला सन्चो जाने त के त अनि अहिले हुँदै हुन्न भन्छन् छिप्पिएपछि बिरामी हुँदै हुन्न भन्छन् क्या अनि आगो पानी परेपछि हुँदै हुन्न म आगो पानी परे होइन उही छिप्पिएछ इसाईमा गएपछि होइजान्छ भन्छन् कोही बिहा गरेर चाहिँ हुन्छ भने कसैको कुरा सुन्ने अनि म अनि इसाईमा लागि आउँ कि मम्मी विद्यार्थी झन् साह्रो भयो क्या मलाई अनि टिका लगाउँदा पनि झन् साह्रो भयो हुन्छ एकातिर मम्मीको डान्स नि एकातिर टिका लगाइदिएँ झन् साह्रो भयो पछि गएँ खुसी मनले 32 लग्यो अनि अहिले त कम भइगयो नि 32 त गरिदिएँ 3 3 वर्ष भयो
पदस गए त्यो त अहिले खान्छु खाना भने त अनि पहिला खान्थेन खाना भने त्यही त अहिले पनि त्यही त मम्मी बित्दा बित्तिकै गइकेँ मम्मी कार्तिकमा बित्नु भयो अनि पछि त गइकेँ एक महिना पछि साह्रो भयो अनि बाउले नि भएर साह्रै भयो अनि त्यस्तै के अनि अनि भन्छन् त्यही त अनि किन भएन त अनि अब कमलालाई त दबाई खाँदा बिसाउँदै एक महिना चट्याएको थरुनीको छोरोलाई तँलाई किन तिमीलाई किन हुन्न भन्छन् क्या अरू पनि अनि हुन्छ त दबाई खाने पनि पैसा हुन्छन् दबाई खाने भएपछि किन जानु पऱ्यो अरे